नमस्ते एन्ड वेलकम साथीहरू सम्पूर्णलाई टेक्निकल नेपालमा म महेशकेसी र साथीहरू आजको यस भिडियोमा चाहिँ हामीले फेसबुकको भिडियोलाई फेसबुकमा आएको भिडियोलाई हामीले कसरी डाउनलोड गर्ने आफ्नो ग्यालेरीमा त्यो कुराहरू आजको भिडियोमा सिक्नेछौँ र साथीहरू एकदमै सजिलो छ एउटा गर्नको लागि र तपाईँले एचडी भिडियो तपाईँले आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ फेसबुकमा आएको र त्यो गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा एप छ त्यो एपलाई तपाईँले आफ्नो फोनमा डाउनलोड गर्नुहोस् र त्यो एपको मद्दतले तपाईँले फेसबुकमा भएको भिडियोलाई अनि फेसबुकको भिडियोलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो फोनको ग्यालेरीमा आउनु सुरु गरौँ अब के एप हो र कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा फर्स्टमा तपाईँले यहाँनिर प्ले स्टोर ओपन गर्नुहोस् मैले यहाँनिर आफ्नो प्ले स्टोरलाई ओपन गरेँ र यहाँनिर ओपन हुँदैछ र तपाईँले पनि प्ले स्टोरलाई ओपन गरेर यहाँनिर सिम्पली सर्च गर्नुहोस् यहाँनिर एचडी भिडियो डाउनलोडर एप भनेर मैले यहाँनिर पहिले नै सर्च गरिराखेको थिएँ एचडी भिडियो डाउनलोडर एप तपाईँले यो लेखेर सर्च गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यतिका यहाँनिर एपहरू आउँछन् यहाँनिर विभिन्न किसिमका छन् यी फर्स्टमा त दुईवटा एड चलिरहेछन् दुईवटा एप त्यसपछि तल एचडी भिडियो डाउनलोडर एप 2019 लेखेको छ अब मैले यहाँनिर धेरै छन् एपहरू सबै एपहरूलाई एक डाउनलोड गर्दै चेक गर्दै गरेको छैन साथीहरू यदि तपाईँ गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ को एपले काम गर्छ राम्रोसँग र मैले आफूले आफ्नो एक्सपिरियन्स अनुसार मैले यहाँनिर एचडी तल यहाँनिर देख्न सक्नुहुन्छ एचडी भिडियो डाउनलोडर फर फेसबुक लेखेको छ यहाँनिर नो लगइन लेखेको छ तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोस् क्लिक गरेर यहाँनिर यस्तो आउँछ यहाँनिर इन्स्टल भन्ने आउँछ तपाईँले यदि इन्स्टल गर्नुभएको छैन भने किनभने मैले पहिले नै इन्स्टल गरेको हुनाले यहाँनिर सिधै ओपन भन्ने आएको छ र साथीहरू तपाईँले इन्स्टल गरिसकेपछि यस्तो ओपन आउँछ म यसलाई सिम्पली ओपन गर्छु तपाईँले पनि ओपन गर्नुहोस् यो एपलाई यही एपको मद्दतले तपाईँले फेसबुकको भिडियोलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ अब यहाँनिर हाउ टु डाउनलोड लेखेको छ यहाँनिर गाइड लेखिदिएको छ यहाँनिर कसरी गर्ने होइन यसको सबै प्रोसिजरहरू अब माथि लेखेको छ ट्याप टु पेस्ट युआरएल यो भिडियो युआरएल टु डाउनलोड अब डाउनलोड गर्ने भिडियो युआरएललाई यहाँनिर पेस्ट गर भन्छ अब मैले सिम्पली यसलाई मिनिमाइज गर्छु बिचको होम बटन दाबेर अब तपाईँले फेसबुकको यहाँनिर फेसबुकमा जान्छु र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू म आफ्नो यहाँनिर फेसबुक पेजमा आइसकेको छु देख्नु फेसबुक पेजलाई तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला म यहाँनिर फेसबुक पेजमा आउँछु र यहाँनिर फेसबुक पेजमा मेरो एउटा भिडियो चलिरहेको छ यो मैले ड्राइभरलाई कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने त्यो कुराहरू बताएको छु यो फेसबुकमा पनि राखेको थिएँ र त्यो यहाँनिर आएको छ अब म यसलाई डाउनलोड गर्नुपर्ने छ अब भनेपछि कसरी गर्ने भने चाहिँ यहाँनिर साथीहरू थ्री डट देखाउँछ साइडमा थ्री डटमा यसरी क्लिक गर्नुहोस् थ्री डटमा क्लिक गरिसकेपछि यस्तो टाइपको पेज आउँछ र यहाँनिर कपी लिङ्क लेखेको हुन्छ लास्टमा भिडियो देख्न सक्नुहुन्छ यहाँनिर मैले त्यो एपलाई ओपन गरिसकेको छु अब मैले उताबाट फेसबुकलाई फेसबुकको भिडियोलाई मैले कपी गरिसकेको छु फेसबुकको भिडियोको लिङ्कलाई कपी गरिसकेको छु अब यहाँनिर आएर मैले पेस्ट गरिदिन्छु सिम्पली देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले सिर्फ ट्याप गर्नुहोस् तपाईँको सिधै पेस्ट हुन्छ अनि यहाँनिर सिधै गो गरिदिनुहोस् तपाईँले गो गर्नुभयो भने यहाँनिर लोडिङ हुन्छ केही टाइम लिन्छ साथीहरू नेटवर्कको आधारमा डिपेन्ड गर्छ कति टाइम लाग्छ भन्ने कुरा अब देख्न सक्नुहुन्छ मैले यहाँनिर गो गरिदिइसकेपछि मेरो भिडियो यहाँनिर देखाइसकेको छ अब तपाईँले सिम्पली के गर्नुहोस् भनेपछि यहाँनिर तल रिलेटेड भिडियोज पनि देखाउँछ मैले हालेको यहाँनिर देखाएको छ युट्युब च्यानल कसरी बनाउने होइन यहाँनिर डाउनलोड गर्ने मतलब युट्युबको भिडियोलाई कसरी डाउनलोड गर्ने त्यो भिडियो मैले अलरेडी पहिले नै बनाइसकेको छु तपाईँले गएर हेर्न सक्नुहुन्छ म आई बटनमा लिङ्क दिन्छु र अब तपाईँले सिम्पली के गर्नुहुन्छ यहाँनिर डाउनलोड गर्नुहुन्छ यसमा क्लिक गरिदिनुहोस् यसमा क्लिक गरिसकेपछि केही पनि हुँदैन साथीहरू भिडियोको साइडमा माथि यहाँनिर एउटा सानो लोगो आउँछ आइकन आउँछ डाउनलोडको तपाईँले त्यसमा क्लिक गर्नुहोस् त्यसमा क्लिक गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ अब देख्न सक्नुहुन्छ यहाँनिर माथि एचडी क्वालिटी तल एचडी क्वालिटी अब तपाईँले कुन क्वालिटीमा गर्ने त लो क्वालिटी गर्ने कि हाई क्वालिटी गर्ने अब एचडी क्वालिटीमा गर्ने भने एचडी क्वालिटीमा क्लिक गर्नुहोस् र डाउनलोडको बटनमा क्लिक गरिदिनुहोस् डाउनलोडको बटनमा क्लिक गरिदिनु भयो भनेपछि देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर भिडियोको युआरएल यस्तो टाइपको युआरएल आउँछ भन्छ र तल टु सेभ लेखेको छ यहाँनिर टु सेभमा यो लोकेसनमा सेभ हुन्छ भनेको छ एचडी कार्ड फेसबुक भिडियोमा सेभ हुन्छ भनेको छ ठिक छ मैले डाउनलोडमा क्लिक गरिदिएँ अब डाउनलोडमा क्लिक गरिसकेपछि यो डाउनलोड हुनु सुरु भयो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड हुँदैछ अब यो केही छिनमा डाउनलोड भइहाल्छ अब देख्न सक्नुहुन्छ अब यहाँनिर कन्भर्ट हुँदैछ देख्न सक्नुहुन्छ अब यो डाउनलोड फिनिस भयो मतलब डाउनलोड पुरा भयो अब हेरौँ यो काँचाभित्र म र यहाँनिर देख्न सक्नुहुन्छ म आफ्नो फाइल म्यानेजरमा आइसकेको फाइल म्यानेजरमा आइसकेपछि यहाँनिर यतिका फोल्डरहरू छन् सुरुमै मेरो फोल्डर आएको छ फेसबुक भिडियो लेखेर तपाईँकोमा पनि फेसबुक भिडियो लेखेर आएको होला कहीँ तलमाथि कता छ त्यो हेर्न सक्नुहुन्छ त्यसपछि फेसबुक भिडियोमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियो आइसकेको छ यो मैले डाउनलोड गरेको हो भर्खरै यसलाई मैले प्ले गरेर देखाइदिन्छु तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मजासँग चलिरहेको छ अब यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ मैले आफ्नो फोनमा सक्सेसफुली डाउनलोड गरिसकेको छु र यसरी चाहिँ तपाईँले फेसबुकको भिडियोलाई आफ्नो फोनमा आफ्नो ग्यालेरीमा डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू ल त साथीहरू यो थियो एउटा सानो भिडियो यदि तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोला यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने सब्सक्राइब गर्नुहोला यो भिडियोमा यति नै साथीहरू अर्को भिडियोमा भेट्नेछौँ इन्ट्रेस्टिङ टपिकको साथमा त्यति जालसम्मको लागि गुड बाई